दर्शकवृन्द नमस्कार कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ दुई हजार उनासी साल पु छब्बिस गतेको दिन संसदमा विश्वासको मत लिइरहँदा आफ्नो तेस्रो पटकको प्रधानमन्त्रीत्व कार्यकालमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कीर्तिमान कायम गर्नुभएको छ दुई सय अडसट्ठीजना सांसदले उहाँलाई विश्वासको मत दिएका छन् नेपाल मजदुर किसान पार्टी र संयुक्त जनमोर्चाका दुईजना सांसदले बाहेक सिङ्गो संसदले मुख्य विपक्षी नेपाली कङ्ग्रेस समेतले प्रचण्डलाई किन विश्वासको मत दिनुभयो यिनै विषयमा केन्द्रित रहेर आज हामी राजनीतिक समीक्षा गर्नेछौँ एकजना राजनीतिक विश्लेषक तथा लेखक जो राजनीतिक कर्मी पनि हुनुहुन्छ राजेश विद्रोही आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ सर धन्यवाद प्रचण्डले दुईजना सांसद बाहेक सबैको मन कसरी आफ्नो पक्षमा बटुल्न सक्नुभयो पुस छब्बिस गते संसदमा यो धेरै ठुलो त्याग तपस्या बलिदान र मिहिनेतको बावजुद यो बहुमत पाएको हो आजको लगानी मात्रै होइन विगतदेखिकै लगानी र उहाँको जुन एउटा धैर्यता र उहाँको जुन एउटा लगाव र उहाँको जुन एउटा सहयोगी भावना थियो र उहाँको जुन एउटा डाइनेमिक टाइपको जुन एउटा चाहिँ लिडरसिप गर्ने जुन एउटा चाहिँ स्पेस छ उहाँमा जुन देखिन्छ त्यो चरित्र त्यसले गर्दाखेरि एउटा आकर्षण पैदा भयो र उहाँले गरेको योगदानको मूल्याङ्कन आज भयो सत्ता घटक सात दलले भोट हाल्नु सामान्य भयो सरकारलाई विश्वासको मत दिनु सामान्य प्रक्रिया भयो तर मुख्य विपक्षी दल जो जनादेशमा पहिलो दल बनेर पनि मुख्य विपक्षी हुन विवश थियो काङ्ग्रेस उसले अन्तिम समयमा प्रचण्डलाई किन समर्थन दियो विश्वासको मत दियो त्यो त देखेकै थियो होइन अब विश्वासको मत नदिकन त उसलाई पनि गुन्जाइस थिएन नि त किनभनेदेखि अब हामी विपक्ष विपक्षी दल भन्छौँ अब संसारमा हरेक देश देशमा चाहिँ अब संसदभित्र सरकारभित्र विपक्षी दल रहनुपर्छ विपक्षी रहनुपर्छ त्यसले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ के गर्छ थ्रेट भने थ्रेटको विषय अथवा चाहिँ सरकार अलिक गलत दिशातर्फ नजाओस् भनेर एउटा भूमिकामा रहन्छ त्यो पनि राम्रो भूमिका हो भन्ने हिसाबले रहँदै आएको छ तर अहिलेको जुन छब्बिस गते जुन अहिलेको जुन सरकार छ प्रचण्ड नेतृत्वको होइन अब त्यो विपक्षी पनि नरहने गरी होइन दुईजना सांसद त्यो पनि अपवाद जस्तै हुन हुनुभएको छ होइन समेत समर्थन पाउनु समर्थन दिनु भनेको यो चान्चुने कुरा होइन यो एउटा इतिहास नै रचिने गरी यो समर्थन पाएको छ र जुन समर्थन उहाँले भएको छ त्यो समर्थनलाई सार्थक निष्कर्षमा पुर्याउने दायित्व चुनौती र अभिवारा पनि फेरि उहाँलाई नै थपिएको छ यदि राम्रो ढङ्गले उहाँले चाहिँ यसलाई सही ढङ्गले चाहिँ गाइड गर्न सकेन होइन मेरो जिज्ञासा सर मानिसहरूले के चर्चा गरे भने प्रतिपक्ष रहित भयो संसद मुख्य विपक्षीले त विश्वासको मत दिने होइन नि त सरकारलाई त्यही त मैले विपक्षी छँदै छैन नि त अहिले को छ र को थियो जो सत्ता र सरकारकै पोलिटिक्स राजनीति गर्छ भने जो पार्टी नेता र नेतृत्वमा आफ्नो नीति सिद्धान्त र विचारबाट नै स्खलित भइसकेको अवस्था छ भने यो देशमा भने त प्रतिपक्षको भूमिका कसले निर्वाह गर्ने विगतमा जति पनि राजबहादुर केसी र प्रेम सुवाल त्यही त दुईवटा देखियो त्यो पनि त उहाँहरू पनि विगतमा गठबन्धनमा गएर त चुनाव जितिया हो त त्यो गठबन्धनमा नलाग्यो भए त चुनाव जित्थ्यो त जित्ने थिएन त्यो हुँदाखेरि उहाँहरूले चाहिँ पनि विगतमा त्यही ठाउँमा थियो होइन तर के छ भनेदेखि उहाँहरूलाई के मिलेन नमिलिसकेपछि उहाँले आफ्नो वैचारिक अडान लिनुभयो पुरा त्यति त हो नि यसो भन्न सकिन्छ भोलि अहिले सत्ताका लागि मात्रै एमाले र माओवादी अथवा केपिओली र प्रचण्डको गठबन्धन भएको हो भोलि प्रचण्ड र ओलीको सम्बन्ध चिसिएमा भावी सत्ता समीकरणका लागि प्रचण्डलाई गुण ल्याइराखेको हो काङ्ग्रेसले भन्छन् यो हो अनि यस्तो छ सबैको आफ्नो आफ्नो स्वार्थ छ यो सरकारलाई समर्थन दिनेमा पनि स्वार्थ छ लिनेमा पनि स्वार्थ छ चा। यो चान्चुने कुरा होइन किनभनेदेखि कि यो देशमा बहुमत पाएका दुईवटा दल नेपाली काङ्ग्रेस र नेकपा एमाले यो दुईवटा यति ठुलो विशाल जनमत पाएको जनताले अनुमोदन दिएको उहाँहरूलाई बाइपास अथवा आफै बाइपास भएर पनि त्यो बिचबाट तेस्रो राजनैतिक दलको रूपमा देखिएको नेकपा माओवादी केन्द्र यसरी चाहिँ एकैचोटि डाइनामिक तरिकाले अगाडि देखिनु भनेको चान्सुने कुरा होइन तर के चाहिँ हो भनेदेखि अहिलेको जुन सरकार निर्माणको प्रक्रियादेखि जुन सुरुवात भएको छ र जुन संसदमा जुन आफ्नो विश्वासको मत लिँदाखेरि उसले ग्रास रूपमा जुन आफ्नो राज्य प्रणालीमा देखिएका जुन विकृति विसङ्गति र सुधारका कुराहरू गरेका छन् यो जनतासँग जोडिएका विषय हुन् यी विषयहरूलाई उहाँले सुधार गर्ने अवसर पाउनुभएको छ होइन र मलाई के लाग्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि यो कुराले मेरो जिज्ञासा सर भोलि कथम कदाचित केपी ओली र प्रचण्डको सम्बन्ध बिग्रियो भने यो गठबन्धन त टिक्दैन होइन यस्तो छ हिजो हिजोको आलोकमा पनि केपी ओली र प्रचण्डको जुगाको लडाइँले तत्कालीन नेकपाको बहुमतको सरकार गिरेको हो दुईचोटि संसद विघटन भएको त्यो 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 चतुराई खतरा फेरि दोहोरिन्छ है भनेर खतरा चाहिँ कङ्ग्रेसले मतलब त्यही प्रवृत्ति दोहोरिएला भनेर कङ्ग्रेसले प्रचण्डलाई विश्वास मत दिएको हो कि होइन भन्ने मेरो जिज्ञासा यस्तो छ प्रचण्डले यो यो मामलामा चाहिँ झन थप चौ चतुराई चाहिँ गर्नु के भएको छ भनेदेखि यो चाहिँ एउटा राष्ट्रिय सहमतिकै सरकार जस्तो चरित्रको चाहिँ बनाउन चाहिँ सफल हुनुभएको छ होइन र मैले के बुझ्छु भनेदेखि रहेन रहेन यो प्रचण्ड र केपी ओलीको बिचमा सम्बन्ध चिसियो भनेदेखि भोलिको दिनमा नेपाली काङ्ग्रेसले नै सरकारमा सहभागिता जनाउन सक्ने सरकारमा सहभागिता जनाएर पनि अब अर्को थप बार्गेनिङ भएर आलो पालो गर्न सक्ने खालको अर्को ट्र्याक अर्को बाटो लिन सक्ने स्थिति पैदा हुन्छ क्या भनेको यो, यो सरकार के खेल हो यो यो सरकार बन्दै गर्दा पनि वैकल्पिक सरकारको अदृ नदेखिने अभ्यास भयो यहाँ यस्तो छ यस्तो छ प्रचण्डले त योभन्दा अगाडि पनि केपी ओलीलाई प्रधानमन्त्री बनाएर साथ दिएकै थियो होइन अनि नेपाली काङ्ग्रेसले पनि उसकै नेतृत्वमा निर्वाचन सम्पन्न गर्ने गरी साथ दिएको थियो पाल त उसकै थियो अहिलेको सत्ता स्वार्थको पोलिटिक्सले के देखाउँछ भने प्रचण्डकै पालो थियो विगतमा धोका भयो अथवा चाहिँ यो सरकार निर्माणकै प्रक्रियामा चाहिँ यदि उहाँलाई समेटेर गएको भए यो अवस्था हुने थिएन तर यो अवस्था हुँदा पनि के चाहिँ राम्रो रमाइलो चाहिँ भयो भने अब यहाँ जो आफ्नो अलग अलग धार देखिएको थियो होइन विपक्षी होइन दल जस्तो देखिएको थियो त्यो पनि नरहने गरी जुन एउटा चाहिँ अभूतपूर्व रूपमा चाहिँ अहिले सरकारले समर्थन पाएको छ चा, यो चान्चुने कुरा होइन यदि काङ्ग्रेससँग कुरा मिलेन हो यो राजनीतिक दलहरूको प्रचण्डप्रतिको एउटा सद्भाव अथवा भरोसा हो होइन एकदम हो भरोसा पनि हो सद्भाव पनि हो र उहाँले जसरी गुण लगाउँदै आएको थियो त्यो ऋण पनि तिरेको हो मैले यसरी बुझ्छु किनभनेदेखि जति पनि राजनैतिक दल छ उनीहरूको वर्ग चरित्र वर्ग स्वार्थ सत्ता स्वार्थ एउटै हो त्यो हुँदाखेरि उनीहरू कतै न कतै आफू पनि जोगिनुपर्ने बाध्यता हुन्छ नि त एकैचोटि विपक्षी हो यस्तो हो अथवा हुन्छ नि देश बदल्ने हिँडेका प्रचण्ड बदलिँदै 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 अन्तमा पृथ्वी जयन्ती मनाउने बिन्दुमा त आइपुग्यो नि त्यसैको पुरस्कार हो कि त्यही त त्यही त अब यही समस्या के भयो भनेदेखि अब पृथ्वी जयन्ती जसरी आ, सरकारी विदाको रूपमा होइन उद्घोष गरियो हो, अहिलेको प्रधानमन्त्रीले अथवा अहिलेको सरकारले मलाई के लाग्छ भने यो धेरै ठुलो फेरि अन्याय हो कतै न कतै यो देशमा फेरि पनि विगतका जुन सामन्ती निरङ्कुश व्यवस्था थियो यिनीहरूलाई जसले पालि पालेका थिए उनीहरूले नै फेरि पनि यो सरकारको अथवा चाहिँ यो अहिलेको व्यवस्थाको हेज्याक गरेको छ र उनीहरूलाई त्यो झल्को दिने गरी फेरि पनि त्यसलाई संरक्षण कसरी गर्ने उसले इतिहास ठान्छ तर सर्वसाधारण नागरिक जो भकभकै मरिरहेको अवस्था छ होइन स्वास्थ्य शिक्षा रोजगारको क्राइसिसमा छ तिनीहरूप्रति अलिकति पनि चिन्ता र चासो छैन यो पृथ्वी जयन्ती भनेको त रियल भन्ने हो भनेदेखि यो कुनै जरुरी नै थिएन यसले एकताको रूपमा चाहिँ मनाउँदै आएको थियो विगतमा पनि सरकारले होइन तर मैले के बुझ्छु भनेदेखि यो पृथ्वीनारायण शाहले चाहिँ राज्यलाई एकीकरण होइन कि अधिग्रहण गरेको थियो अहिले त सङ्घीयता आयो नि त देशमा होइन तर के छ अपूर्ण छ पहिला त बाइस सय चौबिस राज्यहरू थियो यहाँ त म त के भन्छु भनेदेखि यहाँको जति पनि आदिवासी जनजाति राई लिम्बू दलित होइन शिल्पी जे जे भनौँ यिनीहरू जति किनाराकृत वर्गहरू छ यिनीहरूको जुन आफ्नो पहिचानहरू थिए आफ्ना भेषभूषा संस्कार र संस्कृतिहरू थिए त्यसलाई चाहिँ समाप्त पार्ने गरी होइन पृथ्वीनारायण शाहले चाहिँ औचित्यहीन बनायो र त्यसले चाहिँ राज्य एकीकरणको नारा दिएर एउटा सिङ्गो त्यो तपाईँको विश्लेषण भयो सर तर आफूलाई हुन्छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रवर्तक भन्ने प्रचण्डले नै होइन पृथ्वी जयन्तीलाई त राष्ट्रिय एकता दिवसको रूपमा गलत हो मान्यता दिनुभयो त्यही त त्यही भन्दैछु कि पृथ्वीनारायण शाहले हिजो विगतमा जनयुद्ध माओवादी नेकपा माओवादी ले नै पृथ्वीनारायण शाहले त्यही त पृथ्वीनारायण शाहले जुन खालको एकीकरणको नारा लगाएर राज्यको चाहिँ नेपाल राज्य बनाए यो गलत थियो यो पृथ्वीनारायण शाहको यो एकीकरण होइन यो अधिग्रहण हो जनताको जुन हक अधिकार थिए आफ्ना आफ्ना पहिचान संस्कार र संस्कृति सबको चाहिँ यसले अधिग्रहण गऱ्यो भन्ने किसिमले त माओवादीले नारा लगाएको हो शालिखहरू तोर्यो धेरै ठाउँमा राजा रोटाहरूको तर आज आएर त्यही कुरालाई अँगालेर त्यो पुनस्थापित गर्न पुग्नु र जनताका कुराहरू छोड्नु भनेको नराम्रो चाहिँ सन्देश हो मैले चाहिँ बुझेको छु प्रचण्ड सत्ताका लागि जतिसुकै लचिलो हुन पनि तयार हुन्छन् भन्ने विश्लेषण सही भएको हो यो प्रकरणमा होइन अब त सकिँदै गएको छ नि त प्रचण्ड अब हिजोको प्रचण्ड रहेन रियल बन्ने हो भने माओवादी पनि हिजोको माओवादी रहँदै रहेन रहे जब सत्ता र सरकारमा मुख्य नेतृत्वहरू प्रवेश गरियो र त्यसको साझेदारी हुन पुग्यो त्यही दिनदेखि माओवादी विचारधारा स्खलित भयो सकियो यो नयाँ सरकार उत्तरको हो कि दक्षिणको हो कि कुन छिमेकको उपहार हो सर यो सबैको हो उत्तरको विशेष त कसको होइन यस्तो बढी र कमको कुरै होइन यसको सबको साझेदार हो होइन उत्तर दक्षिण पूर्व पश्चिम सबैको हो किनभनेदेखि यत्रो ठुलो जनमत पाएर इतिहास कायम गरेको अहिलेको सरकार अहिले पनि सबै अन्तर्राष्ट्रिय होइन हाम्रो छिमेकी मुलुकहरूले पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि त्यस्तो खालको चाहिँ कमेन्ट गरिसकेको अवस्था छैन सबैले बधाई सबले चाहिँ शुभकामना दिइरहेको अवस्था छ यसले केही गर्छ नेपालमा देखेको क्राइसिस यसले केही अन्त गर्छ कि भन्ने चासोको दृष्टिले हेर्दै आएको छ यदि यसले पुरा गर्न सकेन यो सरकारले भने अब के हुन्छ त भन्न सकिँदैन अन्तर्राष्ट्रिय शक्ति केन्द्र छिमेकीहरूले गर सहयोग गर्छ गर्दैन त्यो छुट्टै कुरा हो गर्नेलाई त जसले पनि सहयोग गर्छ नि गर्दै आएको पनि छ तर के चाहियो भनेदेखि यो कसैको कम कसैको बेसी उत्तर र दक्षिणको यो होइन यो सबैको साझा होइन हाम्रो देशभित्रको पनि देश बाहिरको पनि होइन हाम्रो छिमेकी शक्तिहरूको पनि राष्ट्रहरूको पनि यो साझा सरकार हो भने चरित्रको चाहिँ देखिसक्यो साझा चरित्रको सरकार भए पनि त अलिकति बढी झुकाव कता उत्तरतिर कि दक्षिणतिर झुकाव त हाम्रो देशको सरकार हो हाम्रो देशप्रति नै हुन्छ नि अब कसैको आशीर्वाद चाहिँ कसको हुन्छ त यो आशीर्वाद यस्तो छ नि आशीर्वाद यस्तो हुन्छ कि आशीर्वादकै कुरा गर्नुहुन्छ भने सबैभन्दा धेरै जो नजिक हुन्छ होइन उही छिमेकी हुन्छ नि जो छिमेकी हुन्छ उही नजिक हुन्छ सबैभन्दा नजिक त छिमेकी भारतै छ नि अनि तिनतिरै होइन उत्तर पनि त छ नि उत्तर पनि छ तर सबभन्दा बढी कसको अधिकार हुन्छ नजिकको छिमेकीको नजिकको छिमेकीको प्रभाव हुन्छ प्रभाव हुन्छ त्यो स्वाभाविक हुन पुग्छ यसलाई निगेटिभ लिनु हुँदैन होइन जब उसले नराम्रो एक्टिभिटी गर्छ नराम्रो काम गर्छ त्यतिखेर मात्रै नेगेटिभ लिने हो तर एक ठाउँमा भइसकेपछि धेरै कुरा हुन्छ नकारात्मक सकारात्मक सबै कुराहरू हुन्छ तर के चाहिँ हो भनेदेखि जसको नजिक होइन जसको भाषा संस्कृति व्यवहार होइन बिजनेस व्यवसाय हरेक कुराहरू नजिक हुन्छ स्वाभाविक रूपमा उसको दायित्व बढी हुन्छ चाहे अन्तर्राष्ट्रिय लेभलमा होस् कि गाउँ लेभलमा होस् होइन जहाँ जुन लेभलमा हुन्छ हाम्रो आफ्नो जीवन व्यवहारकै कुरामा हेर्नुहुन्छ भने परिवारमै जो नजिक हुन्छ बुवा हुन्छ आमा हुन्छ ऊ सबैभन्दा धेरै माया गर्छ नि जस्तै छोरी छोरीलाई सबैभन्दा धेरै माया गर्ने आमा हुन्छ भन्छ नि यो तपाईँको अर्थ बुझेँ मैले सर जनयुद्धको आलोकदेखि आजसम्म तपाईँले देखेको बुझेको भोगेको प्रचण्ड र अहिलेको प्रधानमन्त्री प्रचण्ड हिजो के भने के गरे आब के सक्षन? तो जती हरु भागो छा। अब के गर्न सक्छन् गर्न त उहाँले जति फरमानहरू गर्नुभएको छ अब उहाँले निर्वाह गर्न सक्नुहुन्छ कि हुँदैन शङ्खाकै विषय हो मलाई त लाग्दैन उहाँले पुरा गर्न सक्नुहुन्छ तर पनि जति भन्नुभएको छ ज प्रतिबद्धता जाहेर गर्नुभएको छ संसदमा त्यसमा फिफ्टी पर्सेन्ट पनि उहाँले गर्न सफल हुनुभयो भनेदेखि यो अर्को किर्तिमान उहाँलाई कायम गर्न सक्नुहुन्छ तर मलाई के लाग्छ भने यहाँको राज्य प्रणाली छ यहाँको राज्य व्यवस्था छ यहाँको कार्यपालिका व्यवस्थाकि व्यवस्थापिका अनि यहाँ तपाईँको पुलिस प्रशासन कर्मचारी ब्युरोकरेटहरू जति पनि छ विगतमा देख्दै दे आएको हामी के छौँ भनेदेखि एकअर्कालाई टेर्दैन अलग अलग खालको सरकार हो कि भन्ने टाइपले चाहिँ फिलिङ हुँदै आएको छ जनतालाई होइन त्यो हुँदाखेरि मलाई के लागेको छ भनेदेखि यो यी यी प्रणालीगत कुराहरू जबसम्म सचिँदैन होइन तबसम्म मलाई के लाग्छ भने यहाँ प्रचण्ड आए पनि देउवा आए पनि अर्को नयाँ मान्छेहरू आए पनि कुरा उही हुन्छ कुरा मात्रै हुन्छ काम चाहिँ उही हुन्छ जुन गठबन्धन छ मूलत सात दलको काङ्ग्रेस त विपक्षी भइहाल्यो विपक्षी अब भन्न मिल्दैन नि त काङ्ग्रेसलाई त त सामेल छैन नि त सामेल भए भा, अब हुन्छ नि अब जसले समर्थन दियो भने जो सरकारले समर्थन दियो प्रचण्डलाई आज समर्थन दिएको छ भने उसको नैतिकता उसको दायित्व के हुन्छ उसले पनि कसरी सहभागिता गराउने सरकारमा भन्ने हुँदैन यदि काङ्ग्रेसले लिएन भनेदेखि छुट्टै कुरा हो तर मेन कुरा के हो भनेदेखि जब जुन सरकारले समर्थन दिइसकेपछि अब प्रतिपक्षको त दायित्व र के भन्छ उसको अधिकारै रहेन नि त भनेको मेरो चाहिँ जिज्ञासा जो सात दल छन् नि राप्रपा राज संस्था र हिन्दू राष्ट्र चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयतामा मूलत प्रदेश खारेजीको मुद्दा उठाएर अगाडि आएको छ र जसको चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ जिहाद छेड्ने घोषणा छ उद्घोष छ यस्ता फरक फरक पार्टीहरूलाई समेटेर यो गठबन्धन संसदको जुन कसिलो र फरक फा, फरक पृष्ठभूमिको अङ्क अङ्कगणित छ त्यसका बिच प्रचण्ड कति प्रधानमन्त्री टिक्न सक्नुहुन्छ होइन मैले त्यही त मैले भने मैले अघि नै भनिसकेँ यो विषय कि अहिलेको जुन प्रचण्ड छ र जसरी जनमत पाएको छ उहाँले त्यो कुराले बचाउन सक्नु भएन उहाँले चुनौती पनि त्यत्तिकै छ महिना वरस दिन दुई वर्ष टिक्ला सरकार त्यसपछि फेरि यहाँको रवैया त्यही सुरु हुन्छ सरकार ढाल्ने अर्को सरकार बनाउने खेल्नै सुरु हुने हो नेपालको चरित्रै सरकारको यही रहँदै आएको छ त्योभन्दा फरक छैन तर के चाहिँ हो भनेदेखि जसरी अब राजावादी अथवा चाहिँ संहिता विरोधी होइन यी शक्तिहरू भन्नुभयो नि यिनीहरू नामका भजाएर खाने ब्रान्ड मात्रै हुन् होइन तर यिनीहरूको मुख्य रूपमा सत्ता स्वार्थकै राजनीति हो भन्ने कुरा त अब प्रमाणित भइसक्यो जोसँग वर्गै मिल्दैन जोसँग चरित्रै मिल्दैन तिनीहरूसँग मिलेर देश लुटेर खाने सरकारमा जाने होइन मिल्ने भनेको जनताले छोड्ने जनताको म्यान्डेटलाई छोड्ने भनिसकेपछि त यिनीहरू के रहेछ त बुझिहाल्यो नि त राजावादी शक्ति भन्ने रापरपाको औचित्य के तपाईँको गणतन्त्र गणतन्त्रवादी गुण। अब माओवादीको औचित्य के जब त्यहीँ एकै ठाउँमा मिलिसकेपछि समाजवादी पार्टी भन्नेहरूको औचित्य के तपाईँको के हुन्छ भनेदेखि संहिता विरोधी होइन नयाँ शक्तिहरू जति पनि छ उनीहरूले नयाँ कुराहरू गर्ने भन्ने तर त्यही पुरानो कुरामा चाहिँ गरेर चाहिँ सा सरीक हुने र त्यसको साझेदारी भन्नु भनेको फरक फरक ब्रान्डका फरक फरक झन्डाका एउटै उद्देश्यका दलहरू अहिले सत्तामा छन् झन्डा ब्यानर लक्ष्य उद्देश्य यी जति ब्रान्डहरू भए पनि यिनीहरूको एउटै ब्रान्ड के हो भने अन्तमा आएर चाहिँ सत्तामा जाने सरकारमा जाने मन्त्री खाने अनि त्यसपछि आफूले चुनावमा खर्च गरेका होइन खर्च उठाउने अनि केही न केही चाहिँ अब आफ्नो वरिपरिका मान्छेले भनेपछि पस्ने खाना पाउँछन् सत्तामा भनेपछि त त खाना सत्ता गठबन्धन होला संसद यस्तो छ संसदमा त एक हिसाबले अब एउटा एउटा कुरा के बुझ्नुपर्छ भने संसदमा चित्रबहादुर केसीले कस्तो मजाले भनिदिनु भयो नि त उहाँले कस्तो मजाले धेरै कुरा उहाँले धेरै कुरा भनिसक्नु भएको छ होइन मतदाता किन्न अनि पहिला चाहिँ झोलामा बोकेर जान्थ्यो गोजीमा गोजीमा समाहटाउँथ्यो अहिले चाहिँ बोरामा होइन भनिसकेपछि त्यो सरकार त्यो संसद त्यो मन्त्रीले के गर्छ त्यही बोरा खर्च गरेको बडै त भर्ने हो उहाँले यति भनिसकेपछि त अब योभन्दा धेरै कुरा त मलाई भन्नुपर्छ जस्तो लाग्दैन त्यो हुँदाखेरि अहिलेको सरकारको चरित्र चुनावी होइन चरित्रहरू के के छ तँ त दुनियाँले बुझिसके स्थिति छ अब जनता सचेत हुने बेला आइसकेको छ कति सचेत हुने होइन कसरी सचेत हुने हेर्नुहोस् न स्थिति जनमत पनि उनीहरूलाई दिँदै आएको छ भोट पनि उनीहरूलाई नै दिन भइरहेको छ बडो गाह्रो छ अनि नयाँलाई दिने भोट नयाँलाई पनि अब केही गर्छ कि यसले भने आश आशाको दृष्टिले दिन्छ ऊ पनि लास्टमा गएर तिनैसँग होइन पछा लागे पछाडि लागेर चाहिँ अन्त त त्यही सत्ता र कुर्सीमा पुग्ने अब जनताले अलिकति चाहिँ आज त देखाउँछ नि जनताले चाहिँ अनुमोदन दिन्छ नि त नयाँ चिज नयाँ राजनैतिक शक्तिलाई तर के हुन्छ ऊ पनि एउटा कतै न कतै जनतालाई दिने अवस्थामा पुग्छ भनेको यो गठबन्धन टिक्न पनि सक्छ भत्किन पनि सक्छ अनि यो केही समय त टिक्छ यो सरकार नटिक्ने होइन दुई थी थी थी, थी, दुई वर्ष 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 तर पाँचै चाहिँ टिक्दै टिक्दै अब मलाई के लाग्छ भने अब नेकपा एमाले ओलीसँग र प्रचण्डले जसरी बार्गेनिङ गरेको छ होइन सायद लाग्छ फिफ्टी फिफ्टी नै होला होइन अहिले आइसकेको छैन अब काङ्ग्रेस नै सहम त्यसमा सरिक भइसकेपछि झन् के होला त त्यो भोलिको दिनले देखाइहाल्छ अहिले उनीहरू गोपिया राखेका छन् जब एक दुई वर्ष यो सरकारको अवधि टर छ नि त्यसपछि सुरु भइहाल्छ मलाई त के लाग्छ भने ला एक दुई वर्ष पनि यो सरकार जाँदै जाँदैन जब यसले देखाएको के भन्छ बाटो र आफूले गरेको प्रतिबद्धताहरू जब खिन हुँदै जान्छ पुरा हुन सक्दैन त्यसपछि चलखेल सुरु भइहाल्छ नि संवैधानिक जटिलताहरू पनि त होला नि दुई वर्ष त टिक्लान् नि अब एकचोटि विश्वासको मत पाएपछि होइन र अब संवैधानिक जटिलताहरू त अब संवैधानिक जटिलताहरू त के हुन्छ होइन अब आलो पालो सरकारमा बस्ने उहाँहरूको सहमति भइसकेपछि होइन र अरू सबै पार्टीहरू त्यहाँ गइसकेपछि मन्त्रालयहरू बाँडफाँड भइसकेपछि अब यहाँ तपाईँको कानुनी अनि समस्याहरू आउँदैन जस्तो मलाई लाग्छ भनेको प्रचण्डले यो उनकै शब्दमा अन्तिम पटकको प्रधानमन्त्रीत्व काललाई एकदम स्मरणीय बनाउन चाहिँ मेहनत गर्छन् भन्ने तपाईँको विश्वास मलाई के लागेको छ शा। लागे भने पहिलाको भन्दा अहिले जुन प्रचण्डको अभिव्यक्ति छ उसले गरेको प्रतिबद्धता छ यो साँच्चीकै यदि मलाई लाग्छ विगतको भन्दा अलिक फरक देखियो होइन गर्छ कि भन्ने आश पनि छ अहिले पुरै साइलेन्ट छ नि त हेर्नुहोस् न अन्तर्राष्ट्रिय जगत पनि साइलेन्ट छ अब काङ्ग्रेसले पनि बाध्य भएर दिनै पर्छ होइन बाध्य भयो नि त अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई पनि त उसलाई विश्वासलाई लिनु थियो नि काङ्ग्रेस त्यतिकै जनमत दिए के अरे विश्वासको मत दिएको होइन नि त उसले पनि अन्तर्राष्ट्रिय जगतलाई रिझाउनु थियो बाध्यता थियो होइन पटक पटक यसको घिसा चानी के गर्ने भनेर विभिन्न कारणहरू छ कि यहाँ त्यो हुँदाखेरि अब जसरी चाहिँ उहाँले विश्वासको मत लिनुभएको छ जसरी विश्वासको मत दिएको छ र प्रतिपक्षविहीन जस्तो यो सरकार हुन पुगेको छ यो त्यसरी नै यदि प्रचण्डले एक्लौटी ढङ्गले काम गरेर देखायो आफ्नो बाचा प्रतिबद्धता पुरा गर्यो फर्स्ट ट्र्याकको माध्यमले जसरी उहाँले प्रतिबद्धता गर्नुभएको छ थोरै भए पनि पुरा गर्यो भनेदेखि यो डाइनामिक तरिकाले चाहिँ यो सरकार अगाडि बढ्छ र अरू दलहरू पनि अरू राजनैतिक शक्तिहरूले पनि उसलाई साथ दिन बाध्य चाहिँ हुन्छ अन्तर्राष्ट्रिय शक्तिले पनि होइन शक्ति केन्द्रहरूले पनि उसलाई चाहिँ साथ दिन बाध्य हुन्छ नि त जनता हुन पुग्छ त्यसपछि उसको पछाडि जनता हुन्छ जनतालाई त्यति आकर्षित गर्ने त्यो आकर्षण शक्ति अझै बाँकी छ प्रचण्ड छ प्रचण्ड त्यही त प्रचण्ड त अब अरू लिडरको भन्दा त ऊ डाइनामिकै छ नि त बोल्नमा त ऊ त्यो त देखिएकै हो नि त तर बोल्ने जसरी उसको कर्म हुन्छ नि काम क्रिया त्यो चाहिँ भइदिएको भए होइन त्यो चिजै अर्को हुन्थ्यो देशमा यो अवस्था रहने थियो नि त राजेश सर हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि हामी कार्यक्रम संवादमा छौँ अनि हामी समीक्षा गरेका छौँ नयाँ सरकारले कसरी शासन गर्ला प्रचण्ड सरकारको भविष्य कस्तो होला यसै विषयमा केन्द्रित संवाद जारी छ एकैछिनको विश्रामपछि विश्रामपछि पुनः स्वागत छ सर धन्यवाद नयाँ सरकार सात दलको त गठबन्धनकै सरकार भयो नि सर यो गठबन्धनका दलहरूको अलिकति समीक्षा गरौँ यो गठबन्धनप्रति हुन्छ नि नेकपा एमाले कति इमान्दार देखिएला अहिले जति पनि राजनैतिक दल छ अहिलेसम्म त इमान्दार कोही पनि को देखिया छैन एकअर्काले खैरो खन्ने सत्ता र कुर्सीमा पुग्ने बाहेक त केही पनि देखिएन देखेकै आएको हो यथार्थ हो त्यो हुँदाखेरि मैले के बुझ्छु भने नेकपा एमाले अहिले त इमान्दारीता देखायो नि त कमसेकम विगतमा उसकै नेतृत्वमा यत्रो ठुलो सरकार थियो द्वितीयको सरकार थियो त्यतिखेर इमान्दारितापूर्वक यदि प्रचण्डलाई चाहिँ गरेको सहमतिअनुसार उसलाई आदि कार्यकालको प्रधानमन्त्री दिएको भए त उहाँले अथवा चाहिँ केपी ओलीले नेकपा एमाले एउटा दुर्दशा भोग्ने स्थिति आउने थिएन तर के चाहिँ हो भनेदेखि अहिलेको वस्तुगत अवस्था नै यस्तो जटिल अवस्थामा पुग्यो जनताले पनि निर्वाचनमा यी दलहरूलाई यसरी जनमत दिए कि कसैको पनि बहुमत दुई तिहाई पुग्न सकेन होइन र यो दुई तिहाई नपुग्ने कारण एउटै कुरा के थियो भने जनता धेरै धोका गद्दारीबाट पीडित थिए र जो दल जस्तो थियो त्यही अनुसारले चाहिँ जनताले जनमत दिएका छन् र त्यो जनमतको कदर गर्ने दायित्व चाहिँ यी दलहरूलाई फेरि चाहिँ चुनौतीको रूपमा दिएको छ यदि त्यो ढङ्गले उहाँहरूले त्यसलाई कदर गर्न सक्नुहुन्न भनेदेखि त इमान्दारिता देखाउन सक्नुहुन्न भनेदेखि त अब हेर्नु नै भयो धेरै पार्टीहरू थ्रेस होल पनि काट्न सकेन उहाँहरूले पनि त्यो आफ्नै सत्ता स्वार्थका लागि पनि तत्काललाई प्रचण्डको विपक्षमा एमाले नजाला भन्ने अनुमान गर्न सकिन्छ अहिले अहिले कोही पनि जाँदैन किनभने सब गलिसक्या छ सब थाकिसक्या छ होइन अहिले तत्काल चाहिँ यो सरकारको विकल्प खोजिहाल्ने यही सरकारलाई ढालिहाल्ने अवस्थामा कोही पुग्दैन किनभनेदेखि अर्को योभन्दा अगाडिको पाँच वर्षको सरकार जसरी अस्थिर रूपमा रह्यो यो सरकारले पनि त्यसरी गर्दै गयो भनेदेखि त सबै मैले अघि पनि भने नि कि सबै नजरमा गिर्स देशमा राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधानसहित गृहमन्त्री लियो सर तर ती व्यक्ति ती पात्र गृहमन्त्री हुनुभयो जसका विरुद्धमा नागरिकता सम्बन्धी छानबिन चलिरहेको थियो र अदालतमा मुद्दा चलिरहेछ त्यही त यसलाई के भन्ने त्यही त अब अब जनताले त जनादेश दियो होइन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनमत दियो तर नगरिकताकै लागि त दिया होइन नि त त्यो त उहाँले चाहिँ त्यो कुरालाई मध्यनजर गर्नु पर्थ्यो उहाँले आफ्नो व्यक्तिगत होइन मुद्दासँग व्यक्तिगत स्वार्थसँग जोडिएका विषयलाई चाहिँ यसरी यसलाई कसरी समाधान गर्नेतिर लम्कियो नि त कमसेकम मैले यही यही समस्याहरू के देख्छु भने हाम्रो देशमा होइन हाम्रो राज्य प्रणालीभित्र हाम्रो सरकारभित्र एउटा व्यक्तिको लागि यो देशको संविधान संशोधन हुन्छ एउटा व्यक्तिको लागि यो देशको नागरिकताको चाहिँ समस्या होइन ठुलो विकराल बन्छ र समाधानको बाटोतिर जान्छ तर लाखौँको सङ्ख्यामा अनि यहाँको रैथाने मूलवासीहरू सर्वसाधारण नागरिक नागरिकता नपाएका नागरिकताबाट वञ्चित होइन को कुरा कसैले पनि उठाउँदैन कोही पनि उठाउँदैन यो कसरी पाउँछ नागरिकता अध्यादेश नागरिकता विधेयक त राष्ट्रपतिले रोकिदिनु भयो त्यही त भनिसकेपछि मलाई के लाग्छ भने यो सबैभन्दा दुर्भाग्यपूर्ण कुरा के हो भनेदेखि यसलाई चाहिँ कहिले चाहिँ अन्त हुन्छ यो कुराहरू होइन जनताले चाहिँ पुरै नजिकबाट देखिरहेको स्थिति छ मतलब यो प्रकरणमा उही अब उतामा उहाँले त आफ्नो यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा रवि लामे छाने जुन यत्रो एकैचोटि फर्को मार्नुभयो इतिहासमा पहिलोचोटि हो कि उहाँले उप प्रधानमन्त्री तथा गृहमन्त्री समेत पाउनुभयो होइन तर उहाँले यति ठुलो जिम्मेवारी पाइसकेपछि कमसे कम होइन ल है मेरो यो समस्या हो नागरिकताको होइन यसको बाटो यो हो मैले यसरी पाउने अरूले पनि यसरी पाउँछ र यसरी गर्नुपर्छ र नगरिता सम्बन्धी जति पनि समस्याहरू छ यो यो समस्याहरू छ यो समस्या नगरिताको छ यसरी समाधान हुनुपर्छ यो जनताको लागि आम सर्वसाधारण जनताको लागि पनि यो हो मेरो लागि पनि हो सबैको लागि पनि हो किनभने यो जटिलता एउटा रवि लामे छान्नुको मात्रै जटिलताको विषय होइन नि त होइन यो प्रक्रियागत समस्या त हो नि यदि एउटा देशको नागरिक प्रक्रियागत समस्या हो गृहमन्त्रीकै हकमा चाहिँ प्रवृत्ति म कानुनभन्दा माथि हुँ भन्ने उहाँको हो पनि भन्छन् मान्छे हो त्यस्तै होइन त्यो त्यो त देखियो नि त त्यो त उहाँको क्रियाकलाप उहाँको जुन अभिव्यक्ति उहाँको जुन होइन निर्णयहरू छ अब त्यो टाइपले देखियो क्या तपाईँको अब निर्मला पन्तको उहाँले त भन्नुभयो नि त निर्मला पन्तको दोषीलाई एक महिनाभित्र मैले ल्याएर चाहिँ थुन्न सकेन भने म यो पदबाट चाहिँ राजीनामै दिन्छु भन्नुभएको छ लगभग पन्ध्र सोह्र महिना दिन जति पुगिनै सक्नु पुगिनै सकिएको छ अब आदि चाहिँ बाँकी छ चा। उहाँले के गर्न सक्नुहुन्छ त्यो त उहाँ अब ठाउँमा पुग्या छ नि त कतिको चुनौती कतिको सकस रहेछ भन्ने कुरा त अब बुझ्नुहुन्छ यति छिटो वचन दिइने जनतालाई यति छिटो चाहिँ उतौलो हुने होइन यो चान्चुने कुरा होइन त्यो हुँदाखेरि नगरीताको विषय पनि उहाँले क्लियर चाहिँ अहिलेसम्म भनिसकेका छैन कि जनतालाई एकातिर भन्नु पर्ने त हो नि त उहाँले रियल कुरा हो भनेदेखि आफ्नो नगरिताको विषयमा चाहिँ चुप लागेर बसा छ र बिस्तारै समाधान कसरी गर्ने त्यतातिर लागेको छ यसले आम जनतामा सार्वजनिक गरेर गयो भनेदेखि त यो त साझा कुरा हुन साझा कुरा हुन पुग्छ नि त लम्मो चाहिँ दोषी नै भएँ दोषीको कारणले चाहिँ यसरी यसरी म जस्ता थुप्रै दोषीहरू छन् यही देशमा चाहिँ दोहोरो नागरिकता तेह्रो नागरिकता लिएको बाँच्नेहरू पनि थुप्रै छ तिनीहरूको हकमा तपाईँले कुन नागरिकता राख्ने र रा, कुन खारिज गर्ने भने एउटा चलाइदिने कतिपय नागरिकता नपाएको ना स्थिति छ होइन नागरिकताविहीन भएर यो देशको अनागरिक भएर मृत्युवरण गरिरहेको स्थिति छ जन्म दर्ता नपाएर चाहिँ उसको छोराछोरी चाहिँ स्कुलबाट वञ्चित छ थुप्रै छ उसको हकमा के गर्ने अङ्गीकृतको हकमा के गर्ने होइन त्यसपछि वंश जन्मसिद्धको आधार नागरिकतालाई चाहिँ के गर्ने होइन यी सारा कुराहरू अब लालपट्टा लाल पूर्जाको लाल कुरा छ सुकुम्बासीहरूको लागि सरकार एकातिर चाहिँ लाल पूर्जा वितरण गर्ने भन्छ अर्कोतिर उसँग नगरिता छैन त्यो समस्या कसरी समाधान गर्ने पहिला नगरिता कि पहिला तपाईँको सुकुम्बासी समस्याको समाधानको आयोगको कुरा हो पहिला त नगरितै हुनु पर्यो अनि पो उसको नाममा जान्छ अनि वास्तविक भूमिहीन सुकुम्बासी वञ्चित भइराख्ने भूमिबाट अनि जो अवास्तविक छ जो भूमिहीन सुकुम्बासी छैन होइन तिनीहरूले पाइराख्ने हुन्छ क्या त्यो हुँदाखेरि नगरिकताको समस्या भनेको सिटिजनको समस्या भनेको यो साझा समस्या हो राष्ट्रकै समस्या हो उहाँमा आइपरेको जुन समस्या छ उहाँले क्लियर चाहिँ भनिसक्नु पर्ने हुन्थ्यो अहिलेसम्म उहाँले बोल्नु भएको छैन सरकारको अर्को साझेदार दल मधेस तराई भूगोलबाट उदाएको जनमत पार्टी डक्टर सिके राउत उहाँले पनि यो गठबन्धनलाई समर्थन गर्नुभएको छ सरकारमा जाने कुरा छ यसको सहभागिताले मधेसको राजनीतिमा के प्रभाव पार्छ होइन पारिसकेका छन् त उहाँलाई आशाको केन्द्रमा राखेर रा जनताले होइन भोट दिएर अनुमोदन गरिसकेका छ सिके राउतलाई सिके राउतलाई जनमत पार्टीलाई उहाँ केही गर्छु भन्ने आशाले चाहिँ संसदमा प्रवेश गरिसक्नु भएको छ जनताको भोइसलाई जनताको समस्यालाई उहाँले उठाइराख्नु भएको छ कति स्थापित गर्न सक्नुहुन्छ कति सक्नुहुन्न त छुट्टै कुरा हो तर के चाहिँ चाहियो भनेदेखि यो नयाँ दलको रूपमा जति पनि आएको छ उनीहरूलाई सिकाएको विषय हो सिक्ने प्रक्रियामा छ सिक्दा सिक्दै यदि पुरानैतिर लम्कियो भनेदेखि त गाह्रो हुन्छ उहाँहरूलाई तर सिक्दा सिक्दै यदि नयाँ कुरा गर्नुभयो भनेदेखि त जनताको नजरमा उनीहरू पनि एउटा डाइनेमिक हुन पुग्छ केही हो आशा गर्न सकिन्छ जनमत पार्टीबाट आशा गर्न सकिन्छ किनभनेदेखि जनमत पार्टीलाई यो कारणले आशा गर्न सकिन्छ डाक्टर सिके रोत पनि एउटा सर्वसाधारण होइन एउटा चाहिँ सामान्य सीमान्तकृत समुदायकै छोरा हो र उहाँले दुःख गरेर नै अब यत्रो एजुकेसन हासिल गर्नुभयो सङ्घर्ष गर्नुभयो धरातलको कुरा बुझ्नु भएको छ केही गर्नु भन्नुपर्छ भन्ने उहाँमा सोच र चिन्ता आवेग छ उत्तेजना छ होइन जबसम्म यो आवेग उत्तेजना सोच चिन्तन रहिरहन्छ केही गर्छु भन्ने कुरा तबसम्म चांस चान्स पाइराख्नुहुन्छ चा। कमल थापा चाहिँ गणतान्त्रिक सरकारमा जानु गल्ती थियो भन्थे राप्रपालाई त्यति बेला पछि अहिले राजेन्द्र लिङ्गदेन पनि फेरि प्रचण्ड गणतन्त्रका सूत्रधार मसिया पिता भनिने प्रचण्डकै सरकारमा सामेल हुँदै हुनुहुन्छ कसरी हुँदैन यस्तो त खोक्रा कुरा थिए उनीहरू राजाहरूलाई बग्दा बग्दै सामन्ती व्यवस्थालाई तपाईँको ढग्दा ढोग्दै बानी परेको थियो अलिक चाहिँ खुलापना खुलापन भयो यो व्यवस्था आइसकेपछि त्यो हुँदाखेरि उहाँहरूले हुँ। पनि बुझ्दै जानुभएको छ कि अब चाहिँ विगतमा हामीले गल्ती गरेका थियौँ अब यो व्यवस्थालाई नै सुकारेर गएन भनेदेखि हामी पनि सकिन्छौँ अहिले त जे भए पनि राजेन्द्र लिङ्गदेल होइन अहिले अब ठाउँ पाइसकेपछि त अब रापरपा थोरै भए पनि त अब थ्रेस होल काट्यो राम्रै शीतल्याए यदि यसरी नै नयाँ कुराहरू उहाँहरूले पनि गर्दै जानुभयो अहिलेको व्यवस्था अहिलेको युगअनुसार होइन चेन्ज हुँदै गयो भनेदेखि त उहाँहरूले पनि ठाउँ पाउँछ नि त किन पाउँदैन अझै पाउँछ भनेको राष्ट्र संस्था हिन्दू राष्ट्रका मुद्दा चाहिँ यी देखाउने प्लेकार्ड मात्रै प्लेका सबैको कौ, हो नि कम्युनिस्टको पनि उही हो काङ्ग्रेसको पनि त्यो प्लेकार्डै हो राजावादीको पनि त्यही प्लेकार्ड हो मधेसवादी दलहरूको पनि विगतमा त्यही प्लेकार्ड थियो हुँदाहुँदै हरायो हरायो नि सक्यो नि हेर्नुहोस् न रेशम चौधरीको रिहाइदेखि लाल आएको प्रतिवेदन सार्वजनिक गर्ने लगायतका माग राखेर रा। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन दियो सहभागिता जनाएन यसले के सङ्केत पुष्टि गर्छ अब यस्तो छ अब अहिलेको जुन व्यवस्था छ यो व्यवस्थालाई संरक्षण गर्नुपर्छ अहिलेको जुन संहिता छ लोकतन्त्र छ अनि यसलाई संरक्षण गरेर बाँकी कार्यभारहरू पुरा गर्नुपर्छ त्यो हुँदाखेरि अहिलेको व्यवस्था जो ल्यायो प्रचण्डकै नेतृत्वमा आयो भन् मूल भनेको त्यो हुँदाखेरि यो यसलाई हेर्नुपर्छ भन्ने हिसाबले त उहाँले समर्थन दिनुभयो सरकारमा गए पनि नगए पनि उहाँले हेर्नुहुन्छ नि त उहाँले गर्न सक्नुहुन्न भनेदेखि अनि त्यसपछि उहाँले फेरि आफ्नो निर्णय लिन सक्नुहुन्छ त्यो यो एउटा चाहिँ सचेतपूर्वक आफ्नो चाहिँ समर्थन हो ला ले ले यो, यो लाल आयोगको प्रतिवेदन चाहिँ सरकारलेहरूले किन सार्वजनिक नगर्दा त्यही त यो धेरै ठुलो त्रुटि र गम्भीर कुरा हो सरकारले चाहिँ यो लाल आयोगको प्रतिवेदन त अविलम्ब जनतामा सार्वजनिक गरिदिनु पर्ने हो तर किन गर्दैन यसमा मुख्य नेतृत्वहरू मुख्य लिडरहरू मुख्य पार्टीहरू नै फस्ने स्थिति छ फस्छ त्यो हुँदाखेरि उहाँहरूले त्यो कुरालाई चाहिँ आलताल गरेर होइन त्यत्रो एउटा कानुनी वैधता भएको आयोगले बुझाएको प्रतिवेदन यसरी राज्यले सधैँ लुकाउनु पाउँछ यस्तो छ नि यो देशमा चाहिँ सङ्घीय व्यवस्था होइन सरकारले चाहिँ राज्यको पुनर्संरचना आयोग जुन गठन गरेको थियो दस प्लस एकको राज्यको अवधारणा होइन ल्याएको थियो तर लास्टमा सातवटा प्रदेशमा झार्यो भने कति खर्च भयो होला त्यस्तै हो कि यो लाला आयोग भनेको कस्तो हो भने जनतालाई चाहिँ चित्त बुझाउनको लागि त गठन गर्यो काम पनि गऱ्यो तर सार्वजनिक नगर्ने दरबार हत्याकाण्ड भयो होइन विभिन्न किसिमको टिका टिप्पणी हुँदै आएको छ तर अहिले पनि सार्वजनिक हुन पाएको छैन के हो रियालिटी भन्ने कुरा जनता वञ्चित छ त्यस्तै हो कि यो धेरै कुराहरू यस्ता हुन्छन् नेतृत्वहरूले लिडरहरूले सरकारको लिडरसिप गर्नेहरूले के गर्छन् भनेदेखि जो सबैलाई ध्वस्त पार्ने होइन सबैलाई चाहिँ सखा पार्ने कुरा हुन्छ उसलाई लुकाउने काम गर्छ जनताको नजरबाट होइन लुकाउने काम गर्छ जनताले खोजेको त्यही त हो नि कि कम, कम तिमीहरू दोषी हो भने म दोषी हो भनिदिउँ म आखिर म पनि दोषी हो दोषीको करार विगत हेर्नुहोस् न जनता समाजवादी पार्टी अनि लोकतान्त्रिक समाजवादी के अरे लोसपा जसपा यिनीहरूको चाहिँ यो सरकारमा यो यो अबको सत्तामा कस्तो प्रभाव रहन्छ सर अब यस्तो छ उहाँहरूको पनि त अब त्यही हो समर्थन त सरकारलाई दियो होइन तर के चाहिँ हो भनेदेखि उहाँहरू पनि कमजोर हुँदै गएको अवस्था छ उहाँहरू पनि आत्मसमीक्षामा छ अब कसरी जाने के गर्ने उहाँहरू गम्भीर सङ्कटमा फस्नु भएको छ नि त अब कसरी जाँदाखेरि अब हाम्रो पार्टी हाम्रो राजनैतिक लक्ष्य उद्देश्य कसरी स्थापित गर्न सकिन्छ सक भनिसकेपछि यिनीहरूको सङ्कट चाहिँ आएको चुनौती चाहिँ थपिया छ जनताले रियलाइजेसन चाहिँ गरिराखेको अवस्था छ अब विगतमा कसरी जाने भनेर अब विगतकै तरिकाले गयो भनेदेखि अब हिजोकै तरिकाले गयो भनेदेखि त समस्या हुन्छ नि त फेरि पुस छब्बिस गते संसदमा प्रचण्ड सरकारलाई विश्वासको मत दिँदा देखिएको एकताले यो बजारमा ब्याङ्कहरू मर्जरमा गए जस्तै दलहरू मर्जरमा जाने सम्भावना छ कि छैन सर द यस्तो छ दलहरू त मर्जरमा गइसक्यो त छब्बिस गते यो मर्जरै त हो नि त मैले यो त बिग मर्जर भयो नि त्यही त बिग मर्जर पनि भयो अब दलहरू अब बिस्तारै बिस्तारै जब जनताले जब यिनीहरूलाई धोका दिन्छ अहिलेसम्म जनताले धोका दिए होइन अब जनताले धोका जब दिँदै जान्छ नि त्यसपछि मर्जर मात्रै होइन कि यिनीहरूको आफ्नो व्यक्तिगत होइन नैतिकता पनि जोगाउन समस्या आउँछ त्यो हुँदाखेरि बिस्तारै बिस्तारै यी दलहरूको जुन अहिलेको राज्य प्रणाली व्यवस्था छ संसदीय व्यवस्था छ यिनीहरूको चरित्र एउटै भइसकेपछि म त के भन्छु भने अविलम्ब यो काङ्ग्रेस कम्युनिस्ट यो दुनियाँदारीको नाम बरान्ड बेचेर जनतालाई भ्रमित गर्नुभन्दा पनि अहिलेको जुन प्रणाली छ संसदीय प्रणाली व्यवस्था छ तपाईँहरू सबै एउटै हो जो जो जस जसको चाहिँ आफ्नो चरित्र वर्ग मिल्छ अविलम्ब एकता गरे हुन्छ जनतालाई झुक्याएर बस्नु हुँदैन अब जनतालाई झुक्याउँदैनौँ जनताको सेवक हामी मात्रै हौँ भन्ने त सबै सरकारको बाछा प्रतिबद्ध झन् पार्टीहरू खुल्दै गएको छ होइन झन् नयाँ नयाँ दलहरू अझै खुल्दै जाने हो झन् मर्ज हुने तपाईँले मर्ज हुने कुरा गर्नुहुन्छ यहाँ त खुल्दै जाने पार्टीहरू खुल्दै गइरहेको स्थिति छ नि अवस्था त यो छ होइन सबैले जनताको सेवा गर्छु भन्ने प्रतिबद्धता गर्नु एउटा पाटो भयो अन्त्यन्त्यतिर सर प्रचण्डले साँच्चै मनदेखि परिवर्तित भएर यो यो आफ्नो प्रधानमन्त्रीत्व काललाई स्मरणीय बनाउलान् भनेर तपाईँ व्यक्तिगत रूपमा आशा गर्नुहुन्छ एज एउटा नागरिकका रूपमा के होइन मैले एउटा एउटा नागरिकको ठाउँबाट मैले बुझ्दाखेरि मैले के बुझ्छु भने प्रचण्डले जे आशा र अपेक्षाका साथ आफ्नो प्रतिबद्धता गरेका छन् सर्वसाधारण नाग नागरिक नागरिकका लागि तँ त्यहाँसम्म पुग्दै पुग्दैन मैले अघि नै भनिसकेँ कि देशको जुन राज्य प्रणाली छ राज्य व्यवस्था छ यहाँका कार्यपालिका न्यायपालिका पुलिस प्रशासन प्रचलन नै टेरिरहन्छ भन्ने कुरा छैन टेर्दै टेर्दैन नेतालाई पार्टीका दलका नेतालाई चाहिँ कर्मचारी टेर्दैन कर्मचारीले नेतालाई टेर्दैन नेताले चाहिँ न्यायालयलाई टेर्दैन अदालतलाई टेर्दैन यी इस विभिन्न किसिमको अटेर होइन समस्याहरू छ त्यो हुँदाखेरि जबसम्म त्यो सिस्टमको विकास हुँदैन प्रणालीगत सुधार हुँदैन तबसम्म त्यो ज प्रचण्डले भनेका अहिलेको सरकारले भनेका कुराहरू जनतासम्म पुग्दै पुग्दैन पिँधका जनतासम्म पुग्दै पुग्दैन हो त्यो पिँधका जनतालाई सम्बोधन गर्ने सरकार चाहिँ कहिले बन्छ त सर जुन दिन यो देशमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुन्छ जुन दिन यो देशमा यो देशको विविधता र मौलिकता अनुसारको सङ्घीयता पुनर्संरचना भएर सङ्घीयता सङ्घीय व्यवस्था हुन्छ जुन दिन यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू हुन्छ जुन जब यो देशमा यहाँका तपाईँको राज्य व्यवस्था पुनर्संरचना हुन्छ यहाँको पुलिस प्रशासन न्यायालय होइन जति पनि छ यहाँका विविधतायुक्त समाजको उपस्थिति हुन्छ त्यो दिन मात्रै त्यो पिधको जन पिधको जनतामा त्यो व्यवस्था पुग्छ त्यो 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 अवस्था चाहिँ कहिले बन्छ त त्यही त मैले भने नि कि यो अवस्था त फेरि एकचोटि यो देशमा आन्दोलनको जरुरी पर्छ कि त यी नेताहरूले यी दलहरूले संविधान संशोधन गरोस् होइन सात खुट्टिए त गठबन्धन छ सरकारले यही सरकारले समर्थन गर्छ समर्थन त दिएको छ नि त फेरि समर्थन लिने यो देशको संविधान जुन छ कि यसलाई चाहिँ फेयर बनाइदिनु पऱ्यो राम्रो ढङ्गले होइन कि त तपाईँको पुनर्लेखनतिर जानु पऱ्यो नि त जबसम्म हुँदैन तबसम्म त यो यसरी झुलिरहन्छ त जनता पनि झुलिरहन्छ यो सरकार यो व्यवस्था यो हरेक कुराहरू यहाँको झुलिराख्ने बाहेक अरू केही पनि हुँदैन नि त अस्थिर रहिरहन्छ यो देश तर अब यो हुन्छ नि सरकार कसरी टिकाउने भन्ने चुनौतीका बेला तपाईँले भने जस्तो अब शासकीय प्रणाली सुधारका कुरा संविधान संशोधन वा पुनर्लेखनका कुरा त यो त असम्भवै हो नि देशमा असम्भव भन्ने के के चाहिँ सम्भव थियो त यो देशमा राजतन्त्र राणाको अन्त हुन्छ भन्ने कुरा कसले सोचेको थियो त संसारमा असम्भव भन्ने कुरा के पनि इच्छा शक्ति हुनु यही सरकारको चाहिँ इच्छा शक्ति भयो भने यही राजनैतिक दलको इच्छा शक्ति भयो भनेदेखि यो देशमा अहिले पनि त उहाँहरूले चाहिँ एउटा सहमति गरेर राष्ट्रिय सरकार बनाएर होइन अहिलेको जुन सरकार छ यसैले चाहिँ पूर्ण रूपमा चाहिँ साझेदारी राष्ट्रिय सरकारको स्वरूप दिएर यो देशको संविधानको अब संशोधन गरे गरे हुन्छ चा। संहिताको चाहिँ यहाँको मौलिकता अनुसार बनाइदिए हुन्छ यहाँको पुलिस प्रशासन न्यायिक जुन राज्यको प्रणाली छ त्यसलाई चाहिँ पुनर्संरचना गरिदियो हुन्छ होइन कार्यकारी राष्ट्र प्रमुख होइन जुन निर्वाचन प्रणाली छ त्यसलाई चाहिँ चेन्ज गरिदियो हुन्छ गरे त के हुँदैन त इच्छा शक्ति हुनुपऱ्यो नि त अहिलेका नयाँ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई तपाईँले अपेक्षा राखे जस्तै इच्छा शक्ति जागोस् कामना गरौँ होइन सर होइन मैले त उहाँले विगतको भन्दा यो पटक जुन उहाँले प्रस्तुति दिनुभयो संसदमा जुन प्रतिबद्धता जाहेर गर्नुभयो मलाई के लाग्छ भनेदेखि त्यो प्रतिबद्धताकै दायराभित्र रहेर भए पनि थोरै काम गर्नुहोस् र तपाईँले त्यो अनुसार चाहिँ जनमत पाउनुभएको छ त्यो अनुसार समर्थन पनि पाउनुभएको छ त्यो अनुसार जनता र अन्तर्राष्ट्रिय शक्तिले पनि गौन अवस्थामा छ तपाईँको लुक्स होइन वेट एन्ड सीको अवस्थामा छ हेरिरहेको अवस्था छ त्यो पुरा गर्नुहोस् होइन उहाँलाई बहु धेरै धेरै धन्यवाद र बधाई म यहीँबाट दिन चाहन्छु राज सर तपाईँको अमूल्य विचार र समयका लागि हामी आभारी छौँ धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो राजेश विद्रोही एकजना राजनीतिक कर्मी राजनीतिक विश्लेषक नयाँ सरकारले कसरी काम गर्ला यो गठबन्धन कति टिक्ला यसै विषयमा केन्द्रित आजको संवाद यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन नमस्कार